नमस्कार, म सृजना शर्मा। कृष्ण प्रसाईको घामको वर्षा ध्यान कविता संग्रह भित्रबाट म केही ध्यान कविताहरू लिएर उपस्थित छु। घामको वर्षाभित्र प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलले ध्यान कवितामा ध्यानमग्न हुँदा शीर्षकमा यसरी लेख्नु भएको छ। म त्यसलाई यहाँ प्रस्तुत गर्दैछु। जापानी शब्द जेनको व्युत्पत्ति चिनिया शब्द च्यानयननानबाट भएको हो र यसको अर्थ बुद्ध मार्गी ध्यान चिन्तन मनन भन्ने हुन्छ। यसले आत्मिक जागरण भन्ने अर्थ पनि दिन्छ। जैन दर्शन बुद्ध धर्मसँग सम्बद्ध एउटा प्राचीन दर्शन मानिन्छ। यस दर्शनले धर्म ग्रन्थ भन्दा बढी ध्यान चिन्तन मनन र सहज ज्ञानबाट बुद्धि वा ज्ञानोद्दीपन बढी सुगमताका प्राप्त हुन्छ भन्ने दृष्टिकोण राख्छ। पश्चिमा मुलुकमा विशेष गरी दोस्रो विश्वयुद्धपछि जैनको अस्तित्वका बारेमा बढी चासो राखी व्याख्या गर्न थालिएको देखि पनि यसको व्याख्यानमा भन्नेले जान्दैन जान्नेले भन्दैन भन्ने लाओत्सुको दृष्टिकोणले निरन्तर अवरुद्ध तुल्याएको ठानिन्छ। यसर्थ अद्यावधि यसको उत्पत्ति मान्यता र विषयवस्तु सम्बन्धी अवधारणा त्यति स्पष्ट भएको देखिन्न। यसो हुनुमा अरुचि नभई अधीक्षा प्रमुख कारक रहेको देखिन्छ। सत्यको सीमाभित्र रहेको ठानिने जैनको उत्पत्ति सम्बन्धी बुद्धसँग गाँसिएका अनेक किम्वदन्ती समेत पाइन्छन्। बुद्ध धर्मको एउटा सम्प्रदायका रूपमा लिइने जैन दर्शनको बीजाधान भारतमा विकास, चीनमा र विस्तार, जापानमा भएको उल्लेख पाइए पनि जैन दर्शनको प्रत्यक्ष सम्बन्ध बुद्ध धर्मसँग भएको र बुद्ध नेपालका भएकाले यसको बीजाधान नेपालमा भई अन्य मुलुकतिर विकसित र विस्तारित हुँदै गएको मान्न सकिन्छ। यसको बढी प्रचार प्रसार जापानमा भएको देखिन्छ। जैन शब्दको नेपाली प्रतिरूप अहिलेसम्म छैन। यस दर्शनको प्रकृति र प्रवृत्ति हेर्दा यसका लागि ध्यान शब्दको प्रयोग गर्नु उपयुक्त हुन्छ। जुन बेला जे गर्छौ त्यही मात्र गर भन्ने दृष्टिकोणलाई अनुसरण गर्ने ध्यान दर्शनका अनुसार अस्तित्व भन्ने कुरा मस्तिष्कीय शून्य अवस्थामा प्राप्त हुन्छ। विचारलाई परिशोधन गर्ने गतिविधिका रूपमा लिइने ध्यान दर्शन अनुसार अस्तित्व भन्ने कुरा क्षणिक तात्कालिक हुन्छ र इन्द्रियजन्य अनुभूति र विचार तत्काल परिवर्तन भए झै यो पनि पल पलमा परिवर्तन भइरहन्छ। हरेकको विषयगत प्रभाव वैयक्तिक अनुभवमा आधारित हुन्छ र हरेकमा हर क्षण असंख्य विचारहरू आइरहन्छन्। मौन ध्यानमा केन्द्रित रहने ध्यान दर्शनले परम सत्यबारे रहस्यमय सूत्रीकरण, आवाज शून्यकरण र अमूर्त विचारबाट क्रमशः मस्तिष्कको शून्यावस्थाबाट स्वयंमा अस्तित्वको अनुभूति हुन्छ भन्ने दृष्टिकोण राख्दछ। सबै एक र एक नै सबैको अनुभूति हुनु निवारण वा ज्ञानोदय हो भन्ने दृष्टिकोण ध्यान दर्शनको रहेको छ। अनुभूति क्षणिक र परिवर्तनशील भएकाले त्यसै अनुरूपका संक्षिप्त रचनालाई ध्यान दर्शनले महत्त्व दिन्छ। मानवीय मूल्यलाई विशेष महत्त्वका साथ पहिचान गराउने यस दर्शनले प्रकृति र चराचर जगतलाई समेत उत्तिकै महत्त्व दिई व्याख्या गर्दछ। यसखाले रचनाको आयामगत सीमा नभए पनि यो अत्यन्तै छोटो हुन्छ। अति छोटोमा झम्मै अनुभूतिको प्रकटीकरण गर्दा बन्ने ध्यान कविताको पहिलो आधारभूत विशेषता आयामगत संक्षिप्तता हो भने भावगत गम्भीरता यसको अर्को उल्लेख्य विशेषता हो। छोटो हुनु मात्र यसको विशेषता होइन। छोटो आयाममा कवितामा हाइक्यू, ताङ्का आदि पनि पर्छन्, तर ध्यान कविता यीभन्दा पृथक अस्तित्व भएको छुट्टै संरचनाका रूपमा देखा पर्छ। हाइक्यू ताङ्कामा अक्षर गणना, पंक्ति विन्यास आदिमा शास्त्रीय परिपाटीबद्ध नियम हुन्छ भने ध्यान कवितामा त्यस्तो कुनै नियम हुँदैन। यसर्थ शास्त्रीय परिपाटीबद्ध नियम बिना नै छोटो आयाममा गहकिलो भावका साथ संरचित हुनु ध्यान कविताको खास पहिचान हो। जापान, चीन, कोरिया लगायत कतिपय विदेशी मुलुकमा ध्यान दर्शनमा आधारित कविता, कथा आदि रचनाहरूको सृजना गरिएको पाइए तापनि नेपाली साहित्यमा यस प्रकारका रचनाहरू उति पाइँदैनन्। यसै परिप्रेक्ष्यमा कृष्ण प्रसाईको ध्यान दर्शनमा आधारित प्रस्तुत कविताहरू पुस्तकाकार रूपमा प्रकाशित हुनु ज्यादै सराहनीय र महत्त्वपूर्ण कार्य हो। 108वटा ध्यान कविताको संगालोको रूपमा रहेको प्रस्तुत कृतिका प्रत्येक रचनाको शीर्षक दिइएको छैन। बिना शीर्षक नै संख्याङ्कनका साथ प्रस्तुत गरिएको यस कृतिका सबै रचनाहरू क्रमशः नेपाली, अंग्रेजी र कोरियाली गरी एकै ठाउँमा 3 भाषामा प्रस्तुत गरिएको छ। यसभित्रका सबै रचनाहरू छोटा छोटा 2 देखि 8 पंक्तिसम्ममा
संरचित छन्। यी रचनाहरू अत्यन्त छोटो आयाममा संरचित भएर पनि अपूर्ण नभई पूर्ण, जीवन्त र स्वनिष्ठ छन्। प्रत्येक रचनामा अनुभूतिको एक भुलको भुलुक्क उम्लिएर बाष्पीकृत भएको छ। यस कृतिभित्रका रचनाले पढ्दा पढ्दै निमेषभरमै पाठकको मनलाई झस्काएर तरङ्गित पार्दछन्। छोटो एक बसाइमै सजिलै पढिसकिने कृष्ण प्रसाईको कृतिभित्रका प्रत्येक रचनाले पाठकलाई यस प्रकारको अनौठो अनुभूति दिन्छन् र समग्र कृति पढिसक्दा एउटा छुट्टै प्रकारको अद्भुत अनुभूति प्राप्त हुन्छ। जीवन, जगत, प्रकृति, युगीन परिवेश आदिसँग सम्बद्ध विविध खाले विषय वस्तुलाई टपक्क टिपेर अनुभूतिमय तुल्याई रोचक र मार्मिक ढङ्गमा प्रस्तुत गर्नु यस कृतिको विशिष्ट पक्ष हो। विषयगत विविधता, आयामगत संक्षिप्तता, भाषागत सरलता र भावगत गम्भीरताका कारण यस कृतिमा संकलित रचनाले प्रत्येक पाठकलाई आह्लादित तुल्याउनका साथै चिन्तनशील पनि तुल्याउँछन्। कृष्ण प्रसाईको यस प्रकारका रचनाको प्रस्तुति नेपाली कविताका फाँटमा विशिष्ट उपलब्धिका रूपमा देखा परेको छ। डाक्टर खगेन्द्र प्रसाद लुइटेलले ध्यान कवितामा ध्यानमग्न हुँदा शीर्षकमा लेख्नुभएका शब्दहरू मैले यहाँनिर पढेँ। घामको वर्षा ध्यान कविता संग्रहभित्र विभिन्न साहित्यकारहरूले विभिन्न भनाइहरू अभिव्यक्त गर्नुभएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नु भएको छ, यी त प्रथम रश्मिले चुमेका शीतका नहुन्, माकुराको जालोमा टलपल टलपल, जालोको एक छेउ छेउ त इन्द्रेणी भत्कन्छन्, म आँखाले पिइरहन्छु र परितृप्त भइरहन्छु। त्यस्तै बैरागी काइलाले लेख्नु भएको छ, कवि कृष्ण प्रसाईको मानव जीवन र यो दृश्य मानव जगत प्रतिको सम्यक दृष्टि हो। यो अहमले सृजना गरेका सत्यहरू छलपूर्ण हुन्छन् र यो जति ठूलो अर्को सत्य छैन। कवि प्रसाईका यी जैन कविताहरू मन छुने विचारलाई उद्वेलित गर्ने र बाँच्नका लागि बालिएको नयाँ उज्यालो हो। यसै क्रममा अशेष मल्लले लेख्नु भएको छ, आहा कति पटक छोयो छोयो मनका भित्ताहरू, लेखन छेनमा मनका बाँधहरू भत्काएर अक्षरहरू कतिखेर कविता बन्न गए। सायद कृष्णलाई पत्तो नै भएन होला, कविता पत्तो बिना जन्मन्छ, नत्र कहाँ बाँच्छ कविता। त्यस्तै विष्णु विभु घिमिरेले भन्नुभएको छ, एक प्रकार यो एउटा नयाँ प्रयोग र आविष्कार हो। उनका कविताहरू जीवन दर्शनका परिपक्व उद्गार मान्न सकिन्छ। साह्रै थोरैमा धेरै भन्न सक्नु उनका कविताहरूको प्रमुख विशेषता हो। त्यस्तै ईश्वरचन्द्र ग्यावाली लेख्नुहुन्छ, मान्छेका विचार र त्यसको व्यवहारमा पर्ने प्रभावलाई उनले समय र परिवेशको चित्रणबाट देखाएका छन्। साना साना पंक्तिको सूच्यात्मक सघनता र तुकबन्दीको भाषिक कलाले विचार प्रवाह र सोचाइलाई, अनुभूति र आनन्दलाई कृष्ण प्रसाईले यस कृतिमा राम्रोसँग समेटेका छन्। विप्लव ढकालले लेख्नु भएको छ, जैन कविता शब्दको समाधिबाट जन्मिएको एउटा आध्यात्मिक तनावको विराट उज्यालो हो। जीवन र प्रकृतिका क्षण र अंशहरूबाट पूर्णत्वतर्फ उन्मुख रहेको चेतनाको एउटा महायात्रा हो। मोमिलाले लेख्नुहुन्छ, स्रष्टा कृष्ण प्रसाईका शब्द अर्थ र भावको त्रिवेणीमा समाधिस्थ दर्शनोन्मुख ध्यान कविताहरू मानव चेतनाको दुर्गम उत्कर्षमा घामको वर्षा सिद्ध बनेका छन्। 180वटा जैन कविता संग्रह लेखिसक्नुभएका चर्चित कोरियन कवि, जसका 100औं पुस्तक अन्तर्राष्ट्रिय भाषामा अनुवाद भइसकेका छन्, को उनले कृष्ण प्रसाईको घामको वर्षामा भूमिका पनि लेख्नु भएको छ। कृष्ण प्रसाईको घामको वर्षा कविता 24वटा भाषामा अनुवाद भइसकेको छ र अझै अरू भाषाहरूमा पनि अनुवाद हुने क्रममा छ। अब प्रस्तुत छ कृष्ण प्रसाईले लेख्नुभएका ध्यान कविताहरू। यसमा कुनै शीर्षक हुँदैन। कविता नम्बर 1, मेरो बस्ने घर मैले आफै बनाएँ, ऊ निर्जीव थियो, म सजीव थिएँ। एक दिन उसले आफ्नै ढोकाबाट निर्जीव बनाएर मलाई नै निकाल्यो। कविता नम्बर 2, ऊर्जा शक्ति वायुयान चढेर विदेशिएपछि हेर्नै नहुने रूप जस्तो भएर खुलियो मेरो देशको बसन्त। कविता नम्बर 3, बाँचुन्जेल पैसा गनिरहन्थ्यो, मरेपछि हेरेको उसको कफनमा गोजी थिएन। कविता नम्बर 4, कस्तो कमजोर छ मान्छे, ऊ आफैले खिचाएको कागजको फोटो जति पनि बाँच्न सक्दैन। कविता नम्बर 5, ऐना हेरेको उसले मलाई नै चिनेन, म जो हुँ त्यो देखाउनै मानेन।
कविता नम्बर 6। मैले गुराँस टिपेँ र सिउरी दिएँ सगरमाथालाई। कविता नम्बर 7। आगोसँग डराउँथ्यो ऊ, जीवनको अन्तिम पल अग्नि स्नान गरेर आगोमै बिलायो। कविता नम्बर 8। कोइलीलाई पनि सहर मन परेनछ, आज बिहान ऊ मेरै छेउ आएर रोयो। कविता नम्बर 9। ऊ आउँदा रोएर आयो र जाँदा रुवाएर गयो। 10। कसरी बाँच्नु गधाले घाँससँग माया गाँसेर। कविता नम्बर 11। शान्तिको कामना गर्दै नेताले उडाएको परेवा उसकै आदेशले मध्य आकाशमै मारियो। कविता नम्बर 12। हजारौंको संख्यामा रहेका अंगरक्षकहरू बीच एउटा बादशाह सपरिवार मारियो। आम मान्छेको सुरक्षा कसले गर्ने अब। कविता नम्बर 13। मुगाका मालाहरू, मोती, मणि र मानिकहरू सबै ढुङ्गा झैं लागे मलाई जीवन बुझेपछि। कविता नम्बर 14। आफू जस्तै अरूका लागि बाँच्न पहाडले मलाई सुटुक्क भन्यो। कविता नम्बर 15। चिसोको राजधानी अन्टार्कटिका पेन्गुइनको एकल साम्राज्य, साइबेरियाका हाँसहरूले, कोशी टप्पुका चराहरूले कसरी प्रेम गर्न सक्छन् तिनलाई। कविता नम्बर 16 प्रस्तुत गर्दैछु। एकजनाले के गर्न सक्छ र 10 जनाले समाएपछि। कविता नम्बर 17। तिनीहरूले कानलाई छेडे, नाकलाई झन् हेर्नै नहुने पारे, धेरै ठाउँ खोपेर अनेकौं ठाउँ रोपेर दिनसम्म शास्ति दिए आफू सजिने नाममा। कविता नम्बर 18। पहिलो बोली बोलाउने, पहिलो शब्द सिकाउने, पहिलो पल्ट हिँडाउने उनै मेरो पहिलो पाठशाला। उनी भन्दा राम्रो अरू कुनै कविता छैन। सूर्यको पहिलो किरण मेरी आमा। कविता नम्बर 19। विष्णुमाया, झलमाया, खगमाया र दिलमाया, यी सबै मायाहरू मलाई सानो छँदा बेहुलो बनाउनेहरूको नाम हो। कविता नम्बर 20। तिमी एक्लै नबस, एक्लै त हाँस्नुको पनि के अर्थ र। तिमी एक्लै नबस, एक्लै त हाँस्नुको पनि के अर्थ र, हाँस्नलाई पनि साथी चाहिन्छ। कविता नम्बर 21। कुनै भरोसा छैन सासहरूको अब, कुनै भरोसा छैन सासहरूको अब, तिमीले फेरिरहेको सासले तिमीलाई नै फेरिदिन सक्छ। झुक्नै पर्छ सासहरूसँग तिमीले, नझुक्ने त लास पो हुन्छ। झुक्नै पर्छ सासहरूसँग तिमीले, नझुक्ने त लास पो हुन्छ। कविता नम्बर 22। छाता नभएको मौका छोपेर मुसलधारे पानीले हिर्काएर गयो, उसलाई साह्रै मजा भयो होला भोलिपल्ट म जरोले थलिँदा। कविता नम्बर 23। महँगा देशहरूले सस्ता देशका मान्छेहरूलाई किलोको भावमा किन्ने गर्छन्, सामर्थ्य छ पैसामा, विभाजित छ मानिस। कविता नम्बर 24। पति मारिएछ क्यारे, धोबी चरो धेरै बेरसम्म रोएर गयो, आँसु सकिएपछि चङ्गा हुन्छ मन, रुन पनि त आँसु हुनु पर्यो नि। कविता नम्बर 25। मुरझायो लजावती मान्छेको स्पर्श कस्तो नराम्रो, मुरझायो लजावती मान्छेको स्पर्श कस्तो नराम्रो। कविता नम्बर 26। अरूमाथि उभिएर, अरूलाई नै टेकेर, अरूकै रस चुसेर संस्कार पढाइरहेछ सुन्दर फुल सुनाखरी। कविता नम्बर 27। सल्लाका पातहरू गीत गाउन सिपालु हुन्छन्, मात्र हावा बहनुपर्छ, तिमी नभए पनि हुन्छ। कविता नम्बर 28। वकिल र न्यायाधीशमा फरक त्यति छ, वकिल बचाउन खोज्छ, न्यायाधीश चाहिँ बचाउन सक्छ। कविता नम्बर 29। बुद्धले मूर्तिको विरोध गरे, मार्क्सले मान्छे पूजाको, अनुयायीहरू त गजबकै रहेछन्, सबैभन्दा ठुला मूर्ति उनीहरूकै बने, विचारको बिजोग खपिन सक्नु छ संसारमा। कविता नम्बर 30। इन्द्रेणी बनेर प्रकृतिले तिमीलाई सिकाइरहेछ,
जीवनका रङ्गहरू। इन्द्रेणी बनेर प्रकृतिले तिमीलाई सिकाइरहेछ जीवनका रङ्गहरू। कविता नम्बर 31। नरिवलको एउटा पात रोजेर त्यो कर्मी चराले झुन्डिने गुड बनायो। गुडभित्र गोबरले लिपेर जुनकिरी टाँस्यो। उज्यालो बनायो श्रीमतीसँगको पहिलो रातलाई। एक दिन एकाएक सुनामी चल्यो। त्यसै दिन हरायो पनि छोडेर मलाई। उसका अपूर्ण बच्चासहित फुटेका फुलहरू र हल्लिरहेको रित्तो गुड। उसका अपूर्ण बच्चाहरूसहित फुटेका फुल। कविता नम्बर 32। जति अग्लिन खोजे पनि तिमी मान्छे मलाई कहिल्यै उछिन्न सक्दैनौ। यद्यपि म रुख तिमीले नै रोपेको बिरुवा हुँ। कविता नम्बर 33। आँखामा आँसु यसरी बगे जसरी नदी बग्छ। थाहा छैन तिमी कहाँ छौ, आँसुले खोजिरहेछ। कविता नम्बर 34। अलिकति उकालो अलिकति ओह्रालो, पिउने पानी, छहारी र स्वच्छ हावा, हरियाली फुलहरू र जङ्गली फल, पहाडले दिएको उपहार मानिसहरूका लागि। कविता नम्बर 35। जति भोकाए पनि बाघ कहिल्यै घाँस खाँदैन। आफ्नो शिकार आफै गर्छ ऊ, अरूको शिकारमा आँखै लाउँदैन। यदा कदा बाघ शिकार नपाएरै मर्ने गर्छ। कविता नम्बर 36। एउटा शक्तिशाली प्रधान सेनापति सहस्र जर्नेलहरूलाई दिनौँ जसो उर्दी गर्छ। मौका पर्दा सम्पूर्ण देशलाई नै शासन गर्छ। तर जब आफ्नै घरभित्र पस्छ निरीह ऊ आफै शासित हुन्छ। कविता नम्बर 37। मधेसमा हुर्के पनि मधेसमै बढे पनि मेरो परिचय मात्र पहाड हो। बाबुको अंश बोकेको छ पहाडले, आमाको हंस बोकेको छ पहाडले। म पहाडलाई माया गर्छु। कविता नम्बर 38। ऊ आफ्नो घर आफै बनाउँदैन, जबरजस्ती हडप्छ अरू सानाकै गुड। अनि बच्चा कोरल्छ त्यसैमा, जित्न सक्दैन उसलाई कसैले युद्धमा। बच्चा हुर्कन मात्र पाउनुपर्छ अनि आफ्नै गुड धनीसँग युद्ध गर्छ र अन्त्यमा उसैको हत्या गर्छ। कोइली कुहु कुहु कति मिठो बोल्छ। कविता नम्बर 39। चिठीहरू जलाएर सम्झनाको न्यानो तापे, मेरो स्वर्गीय प्रेमको मलामी कसरी जानु म। कविता नम्बर 40। सबैभन्दा ठुलो सजाय सुखी नहुनु हो। जति पुरुषार्थ गर्छौ प्रारब्ध त्यति नै बलियो हुन्छ। नयाँ राम्रो लाग्छ तर याद पुरानो गरिन्छ। तर यी सबै भन्ने वक्ताहरू ईश्वरको विद्यालयमा पढेका ईश्वरकै विद्यार्थीहरू थिए। कविता नम्बर 41। कसैले मार्नै पर्दैन छिचिमिराहरूलाई। लाखौँ छिचिमिराहरू एकै पटक धरतीबाट बाहिर निस्कन्छन् र अर्को दिन देख्नै नपाई एकै पटक सबै मर्छन्। कविता नम्बर 42। हामी काँडाहरू पहरा दिइरहेछौँ, ती सुन्दर फुलहरू कसैले नटिपुन्। आततायी छ मान्छे चाहिँ तिमीलाई चढाएर पुण्य लुट्न खोजिरहेछ। हामी काँडाहरू पहरा दिइरहेछौँ, ती सुन्दर फुलहरू कसैले नटिपुन्। आततायी छ मान्छे चाहिँ तिमीलाई चढाएर पुण्य लुट्न खोजिरहेछ। कविता नम्बर 43। आँसु मलाई असाध्यै मनपर्छ, यद्यपि म तिम्रो आँखामा आँसु देख्न चाहन्न। आँसु मलाई असाध्यै मनपर्छ, यद्यपि म तिम्रो आँखामा आँसु देख्न चाहन्न। कविता नम्बर 44। गाई रङ्गहरूमा बाडिए पनि, सिमानाहरूमा छुट्टिए पनि, जातहरूमा विभाजित भए पनि दिइरहेछ सबैलाई सेतै दुध। कविता नम्बर 45। थाङ्नुसम्म नभएको निवस्त्र संसारको काखबाट पहिलोपल्ट मेरै आमालाई रोएर सुनाएको थिएँ, आमा जस्तै कविता। कविता नम्बर 46। जब तिम्रो आँखाले मेरो दुःख सम्झेर अलिकति आँसु झारे, मलाई यस्तो लाग्यो म त्यही आँसु बनेर जमिनमा झरिरहेछु।
कविता नम्बर 47। मैले बिर्से पनि ऊ मलाई बिर्सदैन, निशुल्क बचाउन सधैँ पल पल आइरहन्छ। ऊ आएपछि थाहा हुन्छ म बाँचेकै छु भनेर, कहिलेसम्म आउँछ उसैलाई थाहा होला। कविता नम्बर 48। अरूलाई त देख्छु र हेर्छु, नियति यस्तै छ, आफैलाई देख्न भने ऐना नै हेर्नुपर्छ। कविता नम्बर 49। लाटो कोसेरो धेरै बहानामा दिउँसो आँखा देख्दैन, अभिशप्त छु आँखा चलाउन पनि सक्दैन। घुमाउनै परे उसिङ्गै टाउको फनफनी घुमाउँछ, पापहरू धेरै लुकाउन सकिन्छ भनेर लाटो कोसेरो सधैँ अँध्यारो नै मन पराउँछ। पापहरू धेरै लुकाउन सकिन्छ भनेर लाटो कोसेरो सधैँ अँध्यारो नै मन पराउँछ। कविता नम्बर 50। पर्दा तान्ने र उघार्नेलाई न त दर्शकले देख्छन् न त कलाकारले नै, तर ऊ सबैलाई देख्छ। कविता नम्बर 51। भुइँचालो के हल्लिएको थियो, म भागे ज्यान जोगाउन आफन्तहरू छोडेर। कविता नम्बर 52। बादशाहसँग हिराको औँठी छ, हिराको औँठीमा इच्छा मरण हुन्छ। कविता नम्बर 53। हेर्दा सुन्दर देखिने सेतो हिमालले कालै बनाएर खायो, मेरा अनुहार औँलाहरूलाई दया रहेन उसमा, किन ऊभन्दा चिसो छ उसको मन। कविता नम्बर 54। क्यालेन्डर बनेर आयो ऊ, फेसन बनेर गयो ऊ, स्वागतसँगै विदाई गरे नयाँ वर्षलाई मैले। कविता नम्बर 55। इन्द्रेणी पर्दा धेरै नाचेर थाकेको मयूर आफ्नो खुट्टा हेरेर आफै रोयो। कविता नम्बर 56। अछुत मानिएकी सबरीको जुठो बैर खाएर अहिलेसम्म बाँचिरहेछन् त्रेता युगका राम। कविता नम्बर 57। क्यामेलियन रङ बदल्न सिपालु हुन्छ, प्रत्येक पटकको शिकार गर्दा रङ्ग बदलेर नै ऊ शिकार गर्छ। बस्ने ठाउँ अनुसारको रङ्ग, शिकार अनुसारको रङ्ग र मौसम अनुसारको रङ्ग, यसरी नै बाँचेको हुन्छ ऊ कुनै भ्रष्ट नेता जस्तै। कविता नम्बर 58। मैले यसै धरतीले उमारेको अन्न फलफुल खाएँ, यहीँको पानीले तिर्खा मेटाएँ, यहीँको हावा हो जो हमेसा फेरिरहन्छु। आकाशलाई निशुल्क हेर्छु, सूर्य, धरती, पहाड, समुद्र र ताराहरू सबै मेरा आफन्त छन्, सबैलाई पाएर कति भाग्यमानी छु म। कविता नम्बर 59। दुई नदीको सङ्गम पवित्र हुन्छ भन्छन्, मलाई पनि मन लाग्यो दुई भएर बाँच्न। कविता नम्बर 60। ऊ आउँछ, आएपछि कसै गरी मैले जानै पर्छ। कविता नम्बर 61। पर्खनुपर्छ, समय आएपछि कायान्तरण हुन्छ तिम्रो पनि पुतली झैँ झुसुलेहरूबाट। कविता नम्बर 62। सरक्सान, तिमी अलि होची भए पनि उमेर उस्तै उस्तै हो भनेर प्रस्ताव गर्यो सगरमाथाले, लाज लागिरहेछ बेहुली हुने सम्झेर। कविता नम्बर 63। मृत्युदण्ड पर्खिरहेको कैदी ठानेर मैले दिएको मासु कुकुरले पनि खाएन। कविता नम्बर 64। रावण फेरि जन्मनुपर्छ, रावण फेरि जन्मिनुपर्छ, पुरा हुन पाउनुपर्छ उनका अधुरा योजनाहरू। सुगन्ध भरिएको सुन, स्वर्ग पुगिने सिडी र चिनीको बगिरहने समुद्र चाहिएको छ धरतीलाई, र चिनीको बगिरहने समुद्र चाहिएको छ धरतीलाई। कविता नम्बर 65। तिमीले सुन्यौ कि सुनेनौ, खोलाले सारङ्गी रेड्दा ढुङ्गामा ठोकिएको पानी रोएको थियो पहाडलाई सम्झेर। कविता नम्बर 66। सधैँ सधैँ एनी मन गङ्गटो माथि नै बुई चढेर बस्छ, र गङ्गटाले गर्न लागेको सामुद्रिक शिकार थाहै नदी पहिला आफू खान्छ। गङ्गटो अगाउनुभन्दा पहिला उसकै पिठ्यौँको एनी मन अगाउनुपर्छ,
समुद्रको कानुन पनि गजबकै रहेछ, गङ्गटाको नियति जस्तै। कविता नम्बर 67। कस्तो राम्रो एउटा सम्राट मुकुट फुकाएर मान्छे हुन राजी भयो। कविता नम्बर 68। बिजुलीको नाङ्गो तारमा लहर मिलाएर चराहरू बसे, अभिशप्त छु म त्यसरी बस्न सक्दिन। कविता नम्बर 69। तिमीलाई देख्दा मलाई तिर्खा लाग्यो, ननीको मान्दिनौ भने नाङ्गै पिउँछु म तिमीलाई। कविता नम्बर 70। सुनको लङ्का झैँ कहाँ थियो र अयोध्या, सबै गरिब सबै भिखारी, चोर्न लायक वस्तु नै नभएपछि किन लगाउनु ताला। कविता नम्बर 71। थाहा हुँदैन उसलाई, उसले जीवनभर खोजिरहेको सुगन्धित वस्तु उसकै नाइटोमा बास बसेको छ भनेर जहिले पनि मूल्यकै कारणले मारिन्छ मृग र लुटिन्छ उसको बहुमूल्य कस्तुरी। कविता नम्बर 72। ठुलो भए पनि सुपारीको बोट हौ तिमी, तिमी छाया र ओत अरूबाटै लिन्छौ। कविता नम्बर 73। कोपिला फक्रिएपछि म निदाएँ, सपनामा हाम्रो सँगै फुल्ने बाचा छ। कविता नम्बर 74। तिमीले आँसु पुछेको रुमाल हो यो, पखाले पनि जाँदैन भावनाको साइनो, पानीले कसरी मेटिन्छ। कविता नम्बर 75। वनकिराहरू झ्याम्मिन्छन् मणिको प्रकाशमा, जब आहारका लागि आफ्नै मणिको जाल थाप्छ सर्पले, नअघाउन्जेलसम्म पत्तै हुँदैन सर्पलाई मणि बिनाको अस्तित्व, आहाराको पर्याय जब हरिन्छ मणि कसैबाट अनि बहुलाउँछ ऊ, समाप्त हुन्छ मणिसँगै आफू पनि। कविता नम्बर 76। हावाको गतिसँगै लिङ्गाहरूमा बेरिएर हिमाली ध्वजा पताकाहरूले ओ मणि पद्मे हुममा बुद्ध जपिरहेछन्। कविता नम्बर 77। हिमाल हेरेपछि म खुसीले रोएँ, हिमाल पनि रोयो, उसको आँसुले म मुक्त भएँ। कविता नम्बर 78। मिलेरै खान्छन् मिलेरै बस्छन् जति धेरै भए पनि माहुरी र कमिलाहरू। कविता नम्बर 79। अन्यायी पाइलाहरूले धेरै कुल्चेपछि थेग्नै नसकेर मैले सपनामा चढ्ने गरेको हिमाल आज मेरै अगाडि लडे। कविता नम्बर 80। उनै सूर्यलाई हेरेर म धन्य भएँ, जसलाई मेरा पुर्खाले हजारौं वर्ष अघिदेखि पुजेका थिए। उनै सूर्यलाई हेरेर म धन्य भएँ, जसलाई मेरा पुर्खाले हजारौं वर्ष अघिदेखि पुजेका थिए। कविता नम्बर 81। मान्छे त छलिपो रहेछ, मदारी र माउते बनेर रत्याउने कला बेच्दै ऊ आफै पनि बाँचिरहेछ। कविता नम्बर 82। पानी पर्दा जङ्गलहरूले पनि गीत गाउँछन्, मिठो सङ्गीत भर्छन् पहाडहरूले, इन्द्रनीले प्यास मेट्छ नदीहरूबाट, आकाश पनि इखालु छ, थर्काइरहन्छ घरिघरि सहनशील धरतीलाई। कविता नम्बर 83। हामीले बुझेनौँ एक अर्काको भाषा, तर अचम्म हाम्रा अवयवहरू रमाए भाषा बिने, उनीहरू आफ्नै भाषाले कुरा गरे, हात मिलाए र खेल्न थाले उनीहरूकै आदिम भाषामा। कविता नम्बर 84। जुनलाई छुने इच्छा थियो बादलको, प्रवेश आज्ञाको पर्खाइमै आकाशमै रोइरह्यो, प्रवेश आज्ञाको पर्खाइमै आकाशमै रोइरह्यो। कविता नम्बर 85। तिमीले क्यामेरामा कैद गर्यौ, मैले आँखामा कैद गरेँ, हजारौं वर्षदेखि म आँखाले नै तस्बिर उतार्छु, हजारौं वर्षदेखि म आँखाले नै तस्बिर उतार्छु। कविता नम्बर 86। तिमी पिपल म बर, हामी दम्पति फैलन र बलियो हुन, प्रेम र जीवनका लागि
म हाँगाबाटै भए पनि जराहाल्छु, म हाँगाबाटै भए पनि जराहाल्छु। कविता नम्बर 87। मनसुन झैँ आयो वो मलाई छोयो र हाँसेर गयो। कविता नम्बर 88। पर्खिरहेछ अझै पोहोर साल पनि मलाई हेर्न नपाउँदा फुल्नै मन लागेन रे गुराँसलाई। पर्खिरहेछ अझै पोहोर साल पनि मलाई हेर्न नपाउँदा फुल्नै मन लागेन रे गुराँसलाई। कविता नम्बर 89। घाम सूर्यसँग मात्र हुन्छ, घाम सूर्यले मात्र दिन्छ। मेरो सूर्य म तिमीलाई थेक्नै सक्दिन, तिमी सधैँ घाम भएर आइरहु। म पनि बाँच्न चाहन्छु तिम्रो ऊर्जामा, तिमीले दिएको घामसँगै। कविता नम्बर 90। मरेर पनि दुःख दिइरहेका हुन्छौ यदि तिमी निद्रामा घुर्छौ भने। मरेर पनि दुःख दिइरहेका हुन्छौ यदि तिमी निद्रामा घुर्छौ भने। कविता नम्बर 91। ढुङ्गा त ढुङ्गै हो, त्यो ढुङ्गा घर बनाउन काम लाग्छ, सडक कुदाउन काम लाग्छ, समुद्रमा पुल उठाउन विभाजित त्यो जब महान हुन्छ अनि सबैभन्दा महँगो हिरा बन्छ। कविता नम्बर 92। मैले उनका ती आँखाहरू हेरेँ, 100 वर्षे हातहरू मायाले समाएँ र मैले देख्न नपाएकी मेरी हजुरआमालाई देखेँ। कविता नम्बर 93। कस्तो अचम्म, कहिले परिचय नभएका उनीहरू पहिलो परिचयमै हामीलाई समेत एक वचन नसोधी एक आपसमा धक फुकाएर खेल्न थाले। हामी भने हेर्या हेरै भयौँ। कविता नम्बर 94। सूर्यबाट शक्ति चोरेर लालिमाको, चन्द्रबाट शीतल टिपेर सुन्दरताको, अनि सागरबाट गहिराई लिएर निलिमाको, आकाशले एकाएक भन्यो म अब बादशाह भएँ। कविता नम्बर 95। दुध पनि तान्छन्, उन पनि लान्छन्, भारी पनि बोकाउँछन्, अशक्त के हुनुपर्छ, उल्टै मारेरै खान्छन्, तिनीहरू मान्छे हुन्, महान मान्छे। कविता नम्बर 96। जुन र तारालाई च्यापेर अर्कै वृत्तको खोजीमा भाग्दै थियो आकाश, मैले सम्झाएर रोकेँ आकाशको शीत मेरो हिमाललाई मनपर्छ। कविता नम्बर 97। ताराहरूलाई बिस्कुन बनाएर नाङ्लामा सुकाएपछि धक फुकाएर मैले रातभर जुनसँग खेलेँ। कविता नम्बर 98। मेरो देश जहाँ अझै पनि जीवित छन्, धोएको कपडा बटारेर पानी निचोड्दा आफ्नै सासूको घाँटी सम्झने बुहारीहरू। कविता नम्बर 99। झ्यालबाट फुत्त छिरेर बाछिटाको बहानामा तिमीलाई सुमसुम्याउँदै मनसुन पोखियो तिमीभरि, तिम्रो शरीरभरि। कविता नम्बर 100। मैले स्वागत गरेँ ताली बजाएर आफ्नै मृत्युदण्डलाई। कविता नम्बर 101। ऊ खसी घिसारिरहेको थियो, खसीलाई के थाहा बगरेसँग उसको नाता। कविता नम्बर 102। कस्तो अचम्म, जति धेरै गरौँ हुन्छ उति नै छिटो दौडिन्छ नदी पानीको भारी बोकेर। कविता नम्बर 103। अर्थी अघि बढेर भन्दै थियो मलामीलाई, म पहिला जान्छु तिमी बिस्तारै आउनु। कविता नम्बर 104। स्वर्गबाट अपहरित पारिजात हेर्नै नपाई तिमीले, म फुलिदिन्छु छुनै नदिई तिमीलाई, म झरिदिन्छु बरु लागोस् धरतीकै बात। कविता नम्बर 105। ऊ असल छ, आँखामा राख्दा पनि बिजाउँदैन, तर ऊ कुनै सपना देख्दैन। कविता नम्बर 106। कस्तो नियति, मरेपछि उसलाई जुम्राले पनि छोड्यो। कविता नम्बर 107। जहिले पनि निवस्त्र नुहाउँछ हिमाल, निवस्त्रै हुँदा सुहाउँछ हिमाललाई। कविता नम्बर 108। जमिन हाँस्यो आफूलाई किन्नेको आयु सम्झेर, जमिन हाँस्यो आफूलाई किन्नेको
आयु सम्झेर। आदरणीय साहित्यिक मनहरू, हामीले कवि कृष्ण प्रसाईको घामको वर्षा कविता सङ्ग्रहभित्रबाट 108 जैन कविता यहाँ वाचन गऱ्यौँ। हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछौँ, हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र आजको बसाइबाट बिदा हुन्छौँ। नमस्कार।